हाम्रो नेता कस्तो होस्? सत्यबहादुर जस्तो होस्। पैसा जति कमाउँछौ देशलाई सिङ्गापुर बनाउँछौ, बुढा जति देशलाई, युवा जति विदेशलाई। केटा हो, जम्मा दुईटा डाइलग छ, त्यही पनि मिस्टेक हान्छ, त आइजा। यहाँ झापड सापड हान्ने खालको त कोही छन् छैन नि, हेर त मजाले घुमेर छैन छैन, ढुक्क भएर गर्दा हुन्छ, ढुक्क ढुक्क। हेलमेट खोल्नु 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 हेलमेट खोल्नु। झापड सापड भन्नुभएको थियो, जुत्ता त भन्नु भएको थिएन नेताजु। ए भाइ, यो त आउट अफ सिलेबस भयो, सरप्राइज भयो। नेपाली जनताहरू धनी भन्छन्, अरू कार्यक्रममा चप्पल हान्थे, यसमा त जुत्तै हाने। यो जुत्ता चाहिँ के गर्नु नेताजु? कुन ब्रान्डको हेर्छ? सस्तो मस्तो छ हौ। सस्तो त फेरि मलाई पत्तैन। नमस्कार आदरणीय जनसमुदायहरू, लाल सलाम, जय नेपाल, राजा उद्देश्य बचाओ, राजतन्त्र हामीलाई चाहिँदैन भनेर भन्नु पर्यो नि। कतिखेर पार्टीले कतिखेर कोसँग गठबन्धन गर्छ थाहा हुँदैन, मलाई थाहा छ। साथीहरूले अघिल्लो चुनाव जस्तै यो चुनावमा यहाँहरूले मलाई भोट दिनुहुन्छ, किनकि यहाँहरूको चेतना स्तर अनुसारको बौद्धिक नेता भनेको मै हो। र मभन्दा अलिकति जान्ने खालको, मभन्दा अलिकति ट्यालेन्टेड खालको कोही पनि उम्मेदवार छ भनेदेखि मलाई भन्नुहोला, त्यसलाई पाता फर्काएर खिच्चुको म आन्छु। र यसपालि हाम्रो पार्टीको चुनाव चिन्ह छ यहाँहरूको फोटो, फोटो देखाइदिए भाइ। अघि एउटा खैरिएको थियो फुर्केर, पैसाको लागि जे गर्छिन् यिनले छक्का परेर त बनाउँथिन्। साथीहरू, यहाँहरूको अनुहारलाई हेरेर मैले चुनाव चिन्ह भेडा राखेको छु। यहाँहरूले भोट हाल्नुहुन्छ भन्नेमा म ढुक्क छु, र मैले यहाँहरूलाई भेडा भन्दै गर्दा रिस उठ्यो भने ज्याममा मतपत्र पकड्ने, ल्याम ल्याम भेडामा भोट हाल्ने। रिस पनि मर्ने, मैले पनि जित्ने। र मैले एक दुईजना युवाहरू समानुपातिकमा परेको पनि देखेँ, कोही कोही कता प्रत्यक्षमा नि उठेको पनि देखे। मलाई युवाहरू राजनीतिमा लागेको यो मलाई मन परेकै छैन। युवा राजनीतिमा लाग्यो भने रेमिटान्स कसले पठाउँछ? हामीले भन्छन् बुढाले के राजनीति गरेको, राजनीति नगरेर के गर्ने? वृद्ध भत्ता 4000 आउँछ, 4000 मेरो ल्यान्ड क्रुजरमा तेल हाल्न नि पुग्दैन। फेरि चुनावको बेलामा हेलिकप्टर लिएर जानु पर्यो, भाडा कसले तिर्दिन्छ? ताली बजाउने बुझ्ने समानुपातिकले मात्रै हो कि? हाम्रो हेलिकप्टरको कुरा गर्दाखेरि हाम्रो निवर्तमान प्रधानमन्त्रीज्यूको श्रीमती फर्स्ट लेडीले एक ठाउँमा भन्नुभएको छ, हेलिकप्टर लिएर आउनेलाई मात्रै भोट दिनु होला, एकदम सही। विकास देख्न नपाए पनि जनताले हेलिकप्टर देख्न पाए नि। र सुत्केरी बोक्नलाई एम्बुलेन्स पुग्न नसक्ने ठाउँमा हेलिकप्टर लिएर श्रीमती पुग्नु पनि त विकास हो नि, के यो विकास होइन र? के यो विकास होइन र? पानी साली पड्काउ न, के पड्काउ न। र हाम्रो पार्टीको चुनाव चिन्ह छ भेडा, हरे राम। र यो चुनावमा देउबाजी, ओलीजी, प्रचण्डजी र मैले जित्छौँ, किनकि मेरो चुनाव चिन्ह हो भेडा।
जिते भने भेडा नत्र यत्रै गेम ओभर दुई चारवटा भाषण हानियो केटा हो कोरसहरू जाओ एक दुईजना डाइलग भएको बस जा जा भविष्य राम्रो छ ए हेलमेट लैजा ल टोपी टास्यो अब एकदम शालीन भद्र ज्ञानी भोट माग्न जानुपर्छ घरमा को हुनुहुन्छ को हो बाहिर हामी घर दैलो कार्यक्रम लिएर आएको अब घर यही हो दैलो त्यही हो कार्यक्रम गर्ने भएछ चर्पीतिर जाऊ है जहाँ पाए त्यही कार्यक्रम नगर झिङ्गा भन्किन्छ ए हजुर हजुरले बुझ्नु भएन जस्तो छ हामी चुनावको प्रचार प्रसार कार्यक्रम लिएर आएको ए गुमा झिङ्गा भन्किन थालिसकेछ नेताज्यू तपाईँले खास यसले गु भन्यो कि झिङ्गा भन्यो झ्यालबाट तेरो अनुहार हेऱ्यो क्या गुने भनेछ ए हजुर बाहिर आउनुहोस् न दुई चार शब्द मनका कुराहरू खोलौ न होइन को हो भने चिनिन त मैले कस्तो नचिन्नु भएको त नि अस्ति भर्खर भेटेको अस्ति भर्खर कहिले भेटे पाँच वर्ष अघि चुनावमा मेरो दिमागमा किरा परेको दिन यो बेलामा सताएर हानी पनि ज्यानै नि सहनु पर्छ म र पनि सिक्यो अब म आइरहेको छु यसो कुर्सी सुर्सी ल्याएर नेताजीलाई मैले बस्न पनि छ एकछिन म कुर्सी ल्याउँछु है नेताजी नेताजीलाई कुर्सी ल्याउनु पर्यो सटाएर हाने पनि सम्मान पनि छ मराको नेताजी बसौँ अर्को छैन बसौँ नेताजीलाई बसौँ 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 चुनावको बेला छ यति त सहनु पर्यो नि मरा मैले चाहिँ के भुइँमै बस्नुपर्ने अब बसौँ न नेताजी भुइँमै बसौँ अब चुनाव जितिसकेपछि टाउकोमा बस्नुहुन्छ फेरि हेपी दियो त यसले त नेताज्यू यसले त सटरको गोल नै खाएर आएको छ कि हो पहिला जोक हान्छ अहिले सटर हान्छ नेताज्यू यसपालि त एक्लै आउनुभएछ त यता आउनुहोस् त यो कति हो दुई आँखा त ठिकै रहेछ त पछाडि कार्यकर्ता देख्नु भएन होइन कार्यकर्ता त ठिक छ कि लाज चाहिँ कहाँ छोडेर आउनुभयो भने के यहाँ चाहिँ तिम्रो सटार काम लाग्ने यस्तो हो क्या मान्यवर हजुर मान्यवर राजनीतिमा लागेछ नि हजुर लाज घिन इज्जत पचाउन सक्नु पर्छ पटाउनु त उहाँलाई कसैले सिकाउनु पर्दैन है अब पोहोर साल पनि जितेर पुल बनाउँछु भनेर ल्याएको पैसा एक्लैले पचाउनु भयो पचाउनु त तपाईँले कसले सिकाउनु पर्छ र फन्नी फन्नी ठिक हो गलत ठाउँमा फन्नी तपाईँ पनि मजाकिलो मान्छे यसपालि तपाईँले चुनावमा मलाई भोट दिएर मात्र देखाउनुहोस् न एउटा पुल हो चारवटा पुल हालिदिन्छु चारवटा पुल चारा पुल मात्रै हो बोनसमा दुईवटा स्नो घर पनि हालिदिन्छु बेरोजगारलाई इन्टरटेनमेन्ट चाहिएन बस्ने यस्तो बहुम पुसे कुरा नगर्नुहोस् त तपाईँ हाम्रो गाउँमा त्यहाँ बाढी आएर बर्खामा मान्छे बगाएर चाहिँ पुल हाल्नु पर्दैन अरे मेरो क्षेत्रमा खोला पनि छ पर्यटक आउँछन् पर्यटक आयो भनेदेखि होटल खुल्छ होटल खुल्यो भने मान्छेले रोजगार पाउँछन् हेर्नुहोस् त मेरो टाढासम्म कस्तो भिजन छ म त रोजगारी दिन्छु नि
ओहो कुरा गर्न सिकाउनु पर्छ यस्तो नेतालाई। तपाईँले कुरा गरे जति आधी पुरा गरे भए त मर्ने बेला किरा त पर्दैन तपाईँलाई। हान्नु पर्दो रहेछ हो बोर्ड नै बोलो त है हानिदिन्छु के बस्नु यहाँ होइन यो मर्ने बेलामा किरा परोस् कि सिरा परोस् अहिलेसम्म मर्ने मान्छेलाई डिबी परा थाहा छैन। किरा न सिरा यत्रै सुती होइन सुन्नुहोस् यसपालि मलाई भोट दिएर देखाउनुहोस् म हप्ताको 8 दिन बिदा दिन्छु। के कुरा गर्नुहुन्छ हप्तामा 7 दिन त हुन्छ 1 दिन छुट्टी। हेर्नुहोस् तपाईँलाई पहिला पनि भोट दिएको हो केही ख्यास्नु भएन यसपालि के विश्वासले भोट दिनु तपाईँलाई पहिला के विश्वास पहिला त काम गर्नुहुन्छ कि भन्ने विश्वास चाहिँ दिएको नि यसपालि पनि त्यही विश्वास ए भन्दै यसपालि नै काम नगर्ने तपाईँको विश्वास तोड्नु भयो त मैले कामसाम गरेर देखाउनु हो नि मात्र काम गरेर देखाउनु पर्छ यसपालि हेर्नुहोस् म तपाईँहरूको गाउँमा जुन किसिमको छ नि यो गरिबी यो गरिबीको म अन्त्य गरिदिन्छु गाउँमा कसरी कसरी गरिब नि चिप्लिङ ट्याङ गरिदिने काम गरेर देखाउनुहोस् अनि म त भोट आउँछ तपाईँलाई काम गरेर देखाउने काम गरियो देखाउनुहोस् दिनुहोस् के काम छ पाउनुहोस् पहिला काम गर्नुहोस् तपाईँ म गर्छु म गर्छु होइन अघिल्लोमा त गोबर सोर्नु पर्ला जे भयो नि चुनाव पहिला हान्नुपर्छ नबोल फेरि चामल खेलाउनु कति इजी काम यस्ता काम त अनि नेताज्यू यसपालि तपाईँको पार्टीले जित्यो भने चाहिँ के गर्ने हो त अनि कस्तो के गर्ने हो पार्टीले जित्यो भने के गर्ने भनेको पार्टीले जित्यो भने के गर्ने पार्टीले जित्यो भनेदेखि त मन्त्री हुने नि भोकमारी मान्छे मर्न नदिने होइन भोकमारीले मान्छे मर्न मान्छे मर्न नदिने गाउँमा हो अब कसरी मर्छ त सिटामले नपाएर मरेर गाउँमा भोकमरीले त कसरी मर्छ त त्यो कुरा त बिर्सेकै भएको ठिक रहेछ अनि तपाईँले पोहोर साल पनि त खोइ बाटो बनाइदिन्छु भनेर भाग्नुभयो अनि भाग्ने बाटो बनाइन त गाउँको बाटो देख्नु भएको छ तपाईँले खाल्टाङ खुल्टिङ त्यहाँ ग्राभिलको रोड चिल्लो पिच बाटो बनाइदिन्छु भन्नुभयो नि तपाईँले ए दाजु होइन भुइँसी डोराउनलाई के खाना पिच बाटो चाहियो म आउँदाखेरि त्यो बाटोमा कहीँ खाल्टाङ खुल्टिङ असहज महसुस भएन त तपाईँ पो हेलिकप्टरमा आउनुभयो त हामी दिनकै हिँड्ने मान्छे खाल्टाङ खुल्टिङ हुँदैन दिनकै एउटा बाटो हिँड्नुपर्छ खाल्टाङ खुल्टिङ हुँदैन तपाईँहरूको बुद्धि नै छैन दिनै एउटै बाटोमा हिँडेर गन्तव्य पुगिन्छ बाटो फेर्नुहोस् तपाईँ वार्ता बोल्दै हुनुहुन्छ नेताजु नबिर्सिनुहोस् तपाईँ यही काठमा चढेर हेलिकप्टरसम्म पुग्ने क्षमता भएको हामीले यो काठ यस्तो हल्लायो भने नि हेलिकप्टर खस्न सक्ला नि फेरि याद गर्नुहोस् राइटर त्यही लेखेर त हजुरको अलिकति प्रेसर हाई भयो म त छु त बिपी पनि हाई देखियो छु त अलिकति कोलेस्ट्रोल एकदमै धेरै छ एकदमै माथिल्लो गाउँमा नि भोज छ चिकन कि मटन मटन मटनले मेरो रिस मर्छ 20,000 को चेक तपाईँहरूको चुनाव चिन्ह के अरे बल्ल नेपालको जनता यस्तो गर्नु फेरि गर्नुहोस् त
तपाईँ घरमा कति भोट? दस. युवा आउन दिनुहुँदैन है? हुनुपर्छ किनलाई. यिनीलाई म भोट हाल्छु, हामीमा त बाटो छैनौँ. अब जित्नेले होइन राम्रोलाई भोट हाल्नुपर्छ. तपाईँले पनि सचेत हुनु, भोट र इन्टरनेट भनेको एउटै हो. राम्रो छ भएन भने स्लो चल्छ देश पनि इन्टरनेट पनि. त्यही भएर भोट राम्रोसँग हाल्नु होला ल. त